अद्भुत समाचार का साथ में किनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओलीले गरेको संसद विघटन संवैधानिक भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको दावी। सुकुम्बासी समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको जिकिर। नेपालमा फेरि बर्ड फ्लूको त्रास बढ्न थाल्यो। भारतबाट कुखुरा दाना अन्डा र मासुजन्य वस्तु आयात गर्न तत्कालका लागि रोक। नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठन अन्डा सबैद्वारा बुटोलमा प्रधानमन्त्री ओलीको पुतला दहन। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपंदेही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भइरहेको छ भने सो निर्णयलाई सर्वोच्च अदालतमा चुनौती समेत दिइएको छ र सडकदेखि सदनसम्म प्रधानमन्त्री ओलीको चर्को आलोचना भइरहेको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भयो। बिहिबारको बैठकमा सभाका एक दर्जनभन्दा धेरै सांसदहरूले आफ्नो भनाइ राख्नु भएको थियो। तीमध्ये 2 बाहेक सबैले प्रतिनिधि सभा विघटनको आलोचना गर्नु भएको थियो। नेकपाका सांसदहरू खिमलाल भट्टराई, रामलखन चमार र शेरबहादुर कुँवरले बैठकको विशेष समयमा बोल्नु भएको थियो। यस्तै काङ्ग्रेसका रमेश जङ रायमाझी र अनिता देवकोटाले पनि बोल्नु भएको थियो। राष्ट्रपतिबाट मनोनित तीनैजना सांसदहरू नेकपा उपाध्यक्ष वामदेव गौतम, रामनारायण बिडारी र विमला पौड्याल तथा जनता समाजवादी पार्टीका मृगेन्द्र सिंह यादवले बिहिबारको बैठकमा बोल्नु भएको थियो। यीमध्ये खिमलाल देवकोटा र विमला पौड्याल मात्र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयको बचाव गर्नुभएको थियो। बैठकको विशेष समयमा बोल्दै सांसद रामनारायण बिडाले संविधान सभाले लामो समय लगाएर बनाएको संविधानको धारा 76 र 100 देश र विदेशका विज्ञ समेतको परामर्शमा प्रतिनिधि सभा विघटनको इच्छामा भङ्ग हुन सक्दैन भनेर आफूले जानेसम्म भाषा लेखिएको बताउनु भयो। काङ्ग्रेस सांसद रमेश जङ रायमाझीले प्रधानमन्त्री को हुन् हिटलर भनी प्रश्न गर्नुभएको थियो। अविश्वासको प्रस्ताव लगिराखेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ, म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। नभएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो गर मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। बैठकको विशेष सभामा बोल्दै नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजनको कुनै औचित्य नरहेको बताउँदै पार्टीका नेताहरूको कार्यशैलीमा सुधारका लागि आफूले प्रयास गरे पनि सफल हुन नसकेको धारणा व्यक्त गर्नुभयो। अगाडि के हुन्थ्यो भने निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको रूपमा लिन्थ्यो। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ,
निर्वाचन हारेका मान्छेलाई निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नुहुन्न पर्ने, अरू राजनीतिक दलले संविधान मानिदिनु पर्ने। प्रधानमन्त्री को हो यो? हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने, उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यस कारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ, सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा। सभाको बैठकमा सांसद उदय शर्मा, अनिता देवकोटा, सांसद विमला पौड्याल, सांसद खिमलाल देवकोटा लगायतले बोल्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका वरिष्ठ नेता तथा पूर्व मन्त्री दीपक बोहराले विप्लव समूहदेखि राजासम्म अटाउने गोलमेज सम्मेलन आयोजना गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले विप्लव समूहदेखि राजा अटाउनेसम्मको वातावरण बने देश समृद्धितर्फ जाने दावी गर्नुभयो। लुम्बिनी प्रेस क्लब सिद्धार्थनगर रूपन्देहीले बिहिबार भैरवमा आयोजना गरेको पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा बोल्दै नेता बोहराले विप्लवहरू पनि मूलधारमा फर्केर निर्वाचनमा आउनुपर्ने र त्यसको वातावरणमा सरकारले मिलाउनुपर्ने बताउनुभयो। सरकारले सबै पक्षलाई बोलाए, विप्लव समूहलाई पनि वार्तामा बोलाउनु पर्ने उहाँको भनाइ थियो। वातावरण बन्यो भने नेपालले फड्को मार्ने उहाँको जिकिर छ। हिन्दू राष्ट्र र राजालाई स्थान दिए मुलुकको समस्या समाधान हुने उहाँले दावी गर्नुभयो। गोलमेज सम्मेलन गरौँ, विप्लवदेखि राजासम्म नि अटाउने वातावरण बनाऊ र यो देशलाई चाहिँ एउटा तरक्कीमा लिएर जाउँ। त्यो गर्दा गर्दै अब धर्मको बारेमा पनि गोलमेज सम्मेलन गरौँ र यो धार्मिक स्वतन्त्रतासहित हिन्दू राष्ट्र कायम गरौँ। यदि यो नगर्ने हो भने पनि जनमत सङ्ग्रहमा जाउँ। जनमत सङ्ग्रह हाम्रो संविधानले दिएको अवस्था छ। अब सरकार नभएको, पार्लियामेन्ट नभएको अवस्थामा यो सरकारले नै जनमत सङ्ग्रहको घोषणा गरिदियोस्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद विघटन गर्ने कदम असंवैधानिक कदम भएको र अदालतको निर्णय सबैले मान्नुपर्ने उहाँले बताउनु भएको थियो। तर संसद पुनर्स्थापना भए पुनः फोहोरी खेल सुरु हुने बोहराले बताउनु भयो। फोहोरी खेलबाट जनताको हक अधिकार स्थापित नहुने उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीको कदम अदालतले सदर गरे निर्वाचनमा जानु नै उत्तम विकल्प हुने उहाँले बताउनु भयो। जनताले पनि ताजा जनादेश खोजेको उहाँले बताउनु भयो। धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र कायम गर्नुपर्ने र जनमत सङ्ग्रह गर्नुपर्ने उहाँको भनाइ थियो। जनमत सङ्ग्रह गरिए हिन्दू राष्ट्र कायमै हुने उहाँले बताउनु भयो। पाँच वर्षको लागि दुई तिहाई बहुमत पाएको र जनताले सरकारलाई दुई तिहाई बहुमत बनाउन सहयोग गरे पनि सरकारले जनतालाई निराश बनाएको तर्क व्यक्त गर्नुभएको थियो। सरकारले जनतालाई कुनै सुख सुविधा पुर्याउन नसकेको र COVID-19 अवस्थामा पनि सरकारले जनताको लागि केही नगरेको आरोप लगाउनु भयो। नेकपाभित्रको आन्तरिक प्रतिस्पर्धाका कारण संसद विघटनको अवस्था पुगेको बताउनु उहाँले बताउनु भएको थियो। लुम्बिनी प्रेस क्लबका अध्यक्ष नरेश केसीको अध्यक्षता, उपाध्यक्ष सम्झना शर्माको स्वागत तथा महासचिव कमल रायमाझीको सञ्चालनमा सम्पन्न कार्यक्रममा रापरपा रूपन्देही अध्यक्ष सागर प्रताप राणा, उपाध्यक्ष अजय कुमार गुप्ता, शङ्कर खत्री, धर्म केसी लगायतको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल र 2 वर्ष कडा सेलमा बस्नुभएका ओलीलाई लोकतन्त्र विरोधी भन्नु अपमान भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरे नेपालमा गरेपछि नेपालमा सडक, पूर्वाधार, शिक्षा, सञ्चार लगायतको क्षेत्रमा विकास भएको उहाँले बताउनु भयो। कपिलवस्तुको विजयनगर गाउँपालिकाको खडचोमा आरटिओ सडकको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले केपी शर्मा ओलीको संसद विघटन कार्य असंवैधानिक भएको तर्क गर्नुभयो। नेकपाका नेता समेत रहनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले प्रदेशमा विकासको रफ्तार बढेको समेत दावी गर्नुभयो। उल्टिन पर्किन नसक्ने ठाउँको साँगुरो कोठामा 2 वर्षसम्म काल कोठरीमा राखिएको नेता हो कमेड केपी ओली। जेलभित्र त्यति कष्ट बिरलै नेताहरूले भेट बेहोरेका होलान्, त्यहीका लागि उहाँले त्यति कष्ट बेहोर्नुभयो भन्दाखेरि मुलुकको स्वतन्त्रताका लागि, प्रजातन्त्रका लागि, नागरिक अधिकारका लागि त्यो कष्ट बेहोर्ने नेतालाई अपमानित ढङ्गले हामीले टिप्पणी गर्ने कुरा उचित हुन्छ? लुम्बिनी प्रदेश सरकारको लागतमा
कृष्णनगर आरटीओ सड़क फराकिलो बनाई कालोपत्रे भएपछि स्थानीयलाई यातायातको सहज भएको छ। 11 किलोमिटर सड़क निर्माणका लागि प्रदेश सरकारले 15,77,00,000 रकम खर्च गरेको छ। भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री बुझनाथ चौधरीले प्रदेश सरकारले विकासको लागि अगाडि बढेको बताउनुभयो। प्रदेश सरकारले यस वर्ष 276 योजनाको डिपिआर सञ्चालन भएको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता वीरेन्द्र कुमार कनडियाले कपिलवस्तुमा सिँचाइका योजना सञ्चालनका लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। सडक सञ्जालले राजमार्ग छोइएपछि कपिलवस्तुको विजयनगर गाउँपालिकाका स्थानीयले खुसी व्यक्त गरेका छन्। सन् 2016 सालमा पहाडी भेगलाई भारतीय सीमा अंश सडकले जोड्नका लागि क्षेत्रीय सडक अन्तर्गत निर्माण सुरु गरिएको थियो। कुल 22 किलोमिटर मध्य 11 किलोमिटर सडक कालो भइसकेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष क्षेत्रबहादुर केसीले जनता नेकपाको आन्तरिक लडाईँको चपेटामा परेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा दाङले बिहिबार खुराईमा आयोजना गरेको विरोध कार्यक्रममा केसीले सत्ता स्वार्थ र शक्तिको लडाईँका कारण देश गम्भीर अवस्थामा पुगेको भन्दै अब जनता जाग्नुपर्ने बेला आएको बताउनुभयो। जनताले दिएको म्यान्डेट पुरा नगर्दै सीमित स्वार्थका लागि संसद विघटन गर्नु दुःखद भएको उहाँको भनाइ छ। सत्ता र शक्तिमा पुगेका नेताहरूले जनताको पीडा बुझ्न सकेनन्। उनीहरूले पार्टीलाई भर्ती केन्द्र जस्तै बनाए शासन गरेको बताउँदै लोकतन्त्र गणतन्त्रलाई जोगाएर राख्नका लागि नेकपाको सरकारलाई जनमोर्चाले समर्थन गरेको उहाँको तर्क थियो। उहाँले अप्रजातान्त्रिक असंवैधानिक तरिकाले संसद विघटन गर्नलाई आफूले समर्थन नगरेको भन्दै संसद विघटन भएको दिनदेखि नै जनमोर्चाले समर्थन फिर्ता लिएको दावी गर्नुभयो। संसद विघटनको असर अब बिस्तारै प्रदेशमा समेत पर्न थालेको भन्दै आफ्नो स्वार्थका लागि देशै बर्बाद बनाउन कसैलाई पनि छुट नभएको उहाँको भनाइ थियो। 2048 सालमा पनि संसद विघटन भएपछि पुनस्थापना भएको इतिहास भएको भन्दै केपी ओली सरकारले विघटन गरेको संसद तुरुन्तै स्थापनाको माग गर्नुभयो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9804-26305, स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। ट्रम्पसे पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रधानमन्त्री ओलीले गरेको संसद विघटन संवैधानिक भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलको दावी, सुकुम्बासी समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको जिकिर। नेपालमा फेरि बर्ड फ्लूको त्रास बढ्न थाल्यो, भारतबाट कुखुरा दाना अन्डा तथा मासुजन्य वस्तु आयात गर्न तत्कालका लागि रोक। नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठन अन्डा सबैद्वारा बुटोलमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन।
भारतबाट कुखुरा दाना अन्डा तथा मासुजन्य वस्तु आयात गर्न नपाइने भएको छ। भारतका विभिन्न ठाउँमा फैलिएको बर्ड फ्लू नेपालमा भित्र नदिन सरकारले तत्कालका लागि आयातमा रोक लगाएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले देशभरका 8 क्वारेन्टिन कार्यालयलाई पत्र पठाएर आयातमा रोक लगाउन निर्देशन दिएको छ। बर्ड फ्लू भित्र नदिन काकडभिटा, विराटनगर, जनकपुर, वीरगंज, काठमाडौँ, भैरवा, नेपालगंज र गाचौकीका पशु क्वारेन्टिन कार्यालयले जाँच गर्न थालिसकेको मन्त्रालयले जनाएको छ। भारतको झारखण्ड, हिमाचल, गुजरात, केरला, मध्यप्रदेश, राजस्थान, महाराष्ट्र लगायतका ठाउँमा बर्ड फ्लूको संक्रमण फैलिएपछि नेपालमा पनि जोखिम बढेको भन्दै कडाई गरिएको हो। मन्त्रालयले भारतबाट कुखुरा आयात गर्न व्यवसायीलाई समेत उच्च सतर्कतामा रहन आग्रह गरेको छ। यस्तै देशभर कतै ठूलो परिणाममा कुखुरा मरे वा शङ्कास्पद लक्षण देखिए तुरन्त मन्त्रालय वा नजिकको कार्यालयमा सम्पर्क गर्न पनि मन्त्रालयले किसानहरूलाई आग्रह गरेको छ। नेपाल औषधि व्यवसाय संघ रूपन्देही शाखा अन्तर्गत बुटोल क्षेत्रका व्यवसायीहरूलाई बिहिबार बुटोलमा खुद्रा भेला सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय उपाध्यक्ष खुद्राका रामप्रसाद खरेलले केवल नाफा कमाउने र बिक्री गर्ने कामसँगै व्यवसायीहरू आन्तरिक व्यवस्थापनमा जोड दिन सुझाव दिनुभएको थियो। खुल्ला सीमाका कारण भारतीय औषधिको दबदबा बजारमा रहेको उहाँले बताउनुभयो। यसै गरी होलसेल विक्रेता र खुद्रा औषधि विक्रेताहरूबीचको द्वन्द्वले आम उपभोक्ता मर्कामा पर्ने उहाँले बताउनुभयो। खुद्रा औषधि व्यवसायहरू पेसाप्रति वफादार, व्यवस्थित र उत्तरदायी बन्नुपर्ने समेत कार्यक्रममा बोल्ने वक्ताहरूले सुझाव दिनुभएको थियो। रूपन्देहीमा हरेक जसो क्षेत्रमा फरक फरक समस्याहरू रहेका सङ्घका अध्यक्ष सुरज भट्टराईले बताउनुभयो। पछिल्लो समय रूपन्देहीका विभिन्न स्थानमा गरिएको अन्तर्क्रियाको क्रममा लुमिन क्षेत्रमा झोले चिकित्सक, भैरवा क्षेत्रमा भारतीय औषधि लगायतको समस्या देखिएको बताउनुभयो। सङ्घका विशेष सल्लाहकार लोकहरि श्रेष्ठ, डाक्टर रोहित राज छेत्री, सल्लाहकार वैकुण्ठ कोइराला, महासचिव पुरुषोत्तम भट्टराई लगायतले पेसालाई संगठित, व्यवस्थित र मर्यादित बनाउन सुझाव दिनुभएको थियो। मुख्य रूपमा सामाजिक समस्या, एक आपसमा व्यवसाय बीचको द्वन्द्वको समस्या, खुद्रा र थोक व्यवसाय बीचको समस्या तथा नीतिगत समस्या गरी चार प्रकारका समस्या अहिले देखिएको उहाँहरूले बताउनुभयो। फुड सप्लिमेन्ट्री र कस्मेटिक औषधि बिक्रीमा बिरामीहरू डिस्काउन्ट, औषधिको म्याद सकिने लगायतका समस्यालाई समाधानका बाटा खोल्न समेत उहाँहरूले सुझाव दिनुभएको थियो। सहयोगपछि बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन सडक मानवहरूको उद्धार राष्ट्रिय उद्धार कार्यक्रम टोली रूपन्देहीमा आउने भएको छ। काठमाडौँबाट गत पुष 1 सुरु भएको अभियान यही पुष 25 रूपन्देहीमा आउनेछ। आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीको समयचकतमा आउने उद्धार टोलीले 25 पुषमा रूपन्देहीको तिलोतमा, सिद्धार्थनगर, लुम्बिनी सांस्कृतिक नगरपालिका, सैनामैरा, देवदह नगरपालिका लगायतका पालिकाहरूबाट सहयोगपछि मानवहरूको उद्धार गर्ने जनाएको छ। मानव सेवा आश्रम रूपन्देहीले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी लुम्बिनी प्रदेशमा हुने उद्धारको कार्यक्रमको बारेमा जानकारी गराएको हो। आश्रमका अभिभावक लोकनाथ भूषालले 26 पुषमा नवलपरासी जिल्लाका सुनौल, बर्दघाट लगायतका क्षेत्रका पालिकाबाट उद्धार गर्ने कार्यक्रम रहेको जानकारी गराउनुभयो। यस्तै 27 मंगलबार कपिलवस्तु जिल्लाको बाढगङ्गा नगरपालिका लगायतका क्षेत्रबाट, 29 अर्घाखाँची जिल्लाबाट र माघ 1 बाँके जिल्लामा, त्यस्तै माघ 2 बर्दिया जिल्लामा राष्ट्रिय उद्धारको कार्यक्रम राखिएको छ। आश्रममा रूपन्देही संयोजक सरु अधिकारीका अनुसार विक्रम सम्बत 2082 सालभित्र नेपाललाई सहयोगपेक्षी मानवमुक्त नेपाल बनाउने राष्ट्रिय अभियान अनुसार देशबाट अभियानको दौरानमा 400 बढीको उद्धार गरिनेछ। आश्रमले उद्धार गरिएका व्यक्तिहरूको खाना, बस्ने, औषधि उपचार लगायतको व्यवस्थापन गर्दै आएको छ। यसको अलावा पारिवारिक पुनर्मिलानको कार्यक्रम समेत गर्दै आएको छ। सो अवसरमा पत्रकार कृष्ण खनालले आफूले प्राप्त गरेको पुरस्कार बापतको रकम आश्रमलाई सहयोग गर्नुभएको थियो। केही समय पहिला रूपन्देही उद्योग सङ्घले प्रदान गरेको उत्कृष्ट आर्थिक पत्रकारिता पुरस्कारबाट प्राप्त गरेको 35,555 रुपियाँ मध्य मानव सेवा आश्रम बुटोललाई 10,005 रुपियाँ प्रदान गर्नुभएको थियो। सेनामेना जेसिसको वर्ष 2021 नेतृत्व चयनको लागि उम्मेदवारी दर्ता भएको छ। पुष 25 आयोजना गरिएको 5 अधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ।
अध्यक्ष पदको लागि मित्रमणि खनाल, अर्जुन भण्डारी, यदुनन्द भण्डारी, कोषराज बस्नेतको उम्मेदवारी परेको प्रमुख निर्वाचन आयुक्त नन्दबहादुर थापा छेत्रीले जानकारी गराउनु भयो। यस्तै कार्यकारिणी उपाध्यक्षको लागि सेजन गेवाली, रामचन्द्र भण्डारी, कृष्ण भण्डारी, सूरज भण्डारीको उम्मेदवारी परेको छ। यस्तै उपाध्यक्ष पदको लागि रूपा पाण्डे पोखरेल, बसन्त सापकोटा, शिशिर गेवाली र कमल राणाको उम्मेदवारी रहेको छ। यस्तै सचिवको पदको लागि मनोज गौतम र सहकोषाध्यक्षको लागि शर्मिला गेवालीको उम्मेदवारी परेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। पछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठन अन्डा सबैले बुटोलमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा भङ्ग गरेर असंवैधानिक कदम चालेको विरोधमा प्रचण्ड नेपाल पक्षका अन्डा सबैका विद्यार्थीहरूले बुटोलको ट्राफिक चोकमा प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। उनीहरूले सरकार विरुद्ध नारा लगाउँदै पुतला दहन गरेका थिए। पुतला दहन का क्रममा प्रहरीले हस्तक्षेप गर्न खोजेको समय थियो। अन्डा सबैका विद्यार्थीहरूले प्रहरी हस्तक्षेप रोकेर पुतला दहन गरेका थिए। पुतला दहन अघि विद्यार्थीले प्रधानमन्त्री ओलीको असंवैधानिक कदम चालेको भन्दै नारा समेत लगाएका थिए। प्रतिनिधि सभाको पुनस्थापनाको माग राख्दै आन्दोलनमा उत्रिन बाध्य भएको अन्डा सबैका केन्द्रीय सदस्य अनुप पोखरेलले बताउनुभयो। आफूहरूले चरणबद्ध आन्दोलन जारी राखेको र प्रधानमन्त्रीको पुतला दहन गर्न सफल भएको तर्क गर्नुभएको थियो। प्रधानमन्त्रीको कदमले नेपालीले जनताले दुःख पाएको बताउँदै संसदको पुनस्थापना हुन आवश्यक रहेकोमा जोड समेत दिनुभएको थियो। देशभरिका सामुदायिक वनका गतिविधिहरूमा प्रतिबन्ध लगाएपछि पश्चिम नवलपरासीका सामुदायिक वनमा डेड परेका रुखहरू कटान र बिक्री गर्न नपाउँदा, साथै उपभोक्ताहरूलाई रसिद काटेर बेचिसकेका कारदाउरा समेत उठाउन नपाउँदा, कारदाउरा कुहिने, कारदाउरामा माटो लाग्ने, झाडी पलाउने समेत समस्या देखिन सुरु भएको छ। मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले वन क्षेत्रबाट सालको काठ काट्न, ओसार पसार गर्न, बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको थियो। काठ बिक्री वितरणमा लगाएको प्रतिबन्धले फुकुवा नहुँदा देशभरका वन क्षेत्र प्रभावित बनेका छन्। यस्तै जेठ 28 गतेको मन्त्री परिषदको बैठकले अन्य प्रजातिको काठ काट्न, ओसार पसार, बिक्री वितरण फुकुवा गरे पनि साल काठ प्रजातिको काट्न, ओसार पसार तथा बिक्री वितरण गर्न प्रतिबन्ध लगाई निरन्तरता दिएको छ। सरकारको यस्तो निर्णयबाट वनमा कटान भएका सालका काठहरू कुहिने अवस्थामा पुगेका छन्। हरैया माध्यमिक विद्यालय कञ्चनतिन रूपन्देहीले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न र शिक्षकहरूको शिक्षण सिकाइमा प्रभावकारी बनाउने उद्देश्यले आफ्नो विद्यालय
मा एक दिने शैक्षिक अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीहरुमा पढाइप्रति रुचि र शैक्षिक गुणस्तरमा समेत विद्यार्थीहरु र शिक्षक तथा अभिभावकहरुको भूमिकालाई सरलीकरण गर्न उक्त अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। अभिमुखीकरण कार्यक्रममा सहभागी शिक्षक विद्यार्थी तथा अभिभावकहरुलाई स्वागत गर्दै कार्यक्रमको सान्दर्भिकताको बारेमा विद्यालयका प्रधानाध्यापक मेघनाथ शर्माले जानकारी गराउनु भएको थियो। उहाँले विद्यालय र विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धि गर्नमा विद्यार्थी शिक्षक र अभिभावकको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। अभिमुखीकरण कार्यक्रममा प्रशिक्षण दिँदै शिक्षा शाखा समन्वय इकाइ भैरवा कार्यालयका प्रमुख दिपेन्द्र ढकालले कुनै व्यक्ति जन्मिँदै ठुलो सानो वा उच्च तथा नीच भएर जन्म नहुने बताउनुभयो। उहाँले दक्ष र सृजनशील शिक्षकको निर्देशन सिकाइ र प्रशिक्षणमा रह्यो भने देश र विद्यार्थी जनताको पक्षमा काम गर्ने असल नेतृत्व उत्पादन हुने बताउनुभयो। विद्यालयमा विद्यालयका शिक्षक कक्षा 9 देखि 12 का साधारण र प्राविधिक विद्यार्थी अभिभावक विद्यालय व्यवस्थापन समितिका पदाधिकारी शिक्षक अभिभावक सङ्घका पदाधिकारी समेत सहभागिता रहेको अभिमुखीकरणको कार्यक्रमको अध्यक्षता विद्यालयका व्यवस्थापन समिति अध्यक्ष शेरबहादुर राणाले गर्नुभएको थियो भने सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक प्रकाश आचार्यले गर्नुभएको थियो। रूपन्देहीको भैरवामा अन्तर लायन्स क्लब क्रिकेट प्रतियोगिता हुने भएको छ। लायन्स क्लब अफ भैरवा वुमेन्सको आयोजनामा पुष 25 र माघ 3 गते सुपर 6 क्रिकेट हुने भएको हो। आयोजकले बिहिबार भैरवामा पत्रकार सम्मेलन गरी अन्तर क्लब सम्बन्ध प्रकार बनाउनका साथै खेल क्षेत्रको विकासमा थोरै भए पनि टेवा पुगोस् भन्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै क्लबका अध्यक्ष कीर्तेश कुमार श्रेष्ठले सामाजिक काम गर्नका लागि कोष अभिवृद्धि र एकअर्का बीच भातृत्व विकास गर्न क्रिकेट खेल आयोजना गरिएको बताउनुभयो। नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य तथा रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले क्रिकेट क्षेत्रको विकासमा विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने प्रतियोगिताले थप टेवा पुग्ने बताउनुभयो। लायन्स क्लब इन्टरनेसनल 325 B2 नेपालका एरिया 4 का कोषाध्यक्ष गौतम कुमार गुप्ताले लामो समयदेखि रोकिएको खेल गतिविधिलाई चलायमान बनाउन क्रिकेट खेलले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री ओलीले गरेको संसद विघटन संवैधानिक भएको प्रधानमन्त्री मुख्यमन्त्री शङ्कर पोखरेलको दावी। सुकुम्बासी समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको जिकिर। नेपालमा फेरि पनि बर्ड फ्लूको त्रास बढ्न थाल्यो। भारतबाट कुखुरा दाना अन्डा तथा मासुजन्य वस्तु आयात गर्न तत्कालका लागि रोक। नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठन अन्डा सोभेद्वारा बुटोलमा प्रधानमन्त्री ओलीको पुतला दहन। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस् नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।